तराई मधेसमा आज चोर्सन पर्व यसरी मनाइएको छ। चोर्सन पर्वमा आजका दिन व्रतालु दिनभर उपवास बसेर साँझपख गणेश र चन्द्रमाको विधिपूर्वक पूजा गरी मनाइएको छ। व्रतालुले साँझपख गणेश र चन्द्रमालाई खिर पुरी फलफुल आदि प्रसादको रूपमा अर्पण गर्छन्। सूर्यास्तपछि आँगनमा गाईको गोबरले निपेर चामलको पिठोबाट कलात्मक अरिपन बनाई त्यसमा पूजा सामग्री राखेर विधिपूर्वक पूजा गर्ने परम्परा रहेको छ। यस अवसरमा माटोको नयाँ भाँडामा दही केरा मिठाई र विभिन्न परिकारहरू चढाइन्छ। साथै गणेश र चन्द्रमाको कथा सुन्ने प्रचलन रहेको छ। यो पर्व सिराहा, धनुषा, महोत्री, सर्लाही, सप्तरी, बाडा, पर्सा लगायत मधेसका जिल्लाहरूमा यो पर्व विशेष उल्लासका साथ मनाइन्छ। भारतका केही राज्यहरूमा पनि चोटी चाँद पर्व मनाउने प्रचलन रहेको छ। पर्वको अन्त्यमा चढाएको प्रसाद ग्रहण गर्ने र इष्टमित्रलाई वितरण गर्ने परम्परा रहिआएको छ।